माननीय अर्थमन्त्रीज्यू, माननीय मन्त्रीजीहरू, प्रदेशका माननीय मुख्यमन्त्रीजीहरू, योजना आयोगका उपाध्यक्ष र अन्य माननीय सदस्यहरू, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने विशिष्ट महानुभावहरू, गाउँपालिका राष्ट्रिय महासङ्घका अध्यक्षज्यू र अन्य सबै जनप्रतिनिधिहरू, सबभन्दा पहिला त म खुसी व्यक्त गर्न चाहन्छु। मैले गत सालदेखि नै व्यापक छलफल र बहसबाट योजनाहरू निर्माण हुन् र निष्कर्षहरू सामूहिक ढङ्गले निकालियोस्, एकपटक ड्राफ्ट गरेको दस्तावेज फेरि कमा र फुलस्टप पनि फेर्न नहुने जस्तो गरिकन तयार नहोस्, त्यसलाई परिमार्जनको गुन्जाइससहित धेरैको बुद्धि विवेक लगाएर जति परिमार्जन गर्न सक्यो त्यसको स्वामित्व, त्यसको अपनत्वको दायरा पनि बढ्छ र त्यसको कार्यान्वयन गर्नेमा जिम्मेवारी बोधको दायरा पनि बढ्छ भन्ने सोचेर वार्षिक नीति कार्यक्रम र बजेटका सन्दर्भमा पनि अनि पञ्चवर्षीय योजनाको विगतको 15 योजनाको समीक्षा र 16 योजनाको तर्जुमाको सन्दर्भमा पनि अलि बढी छलफल बहसको बिचबाट जाओस् भन्ने चाहना राखेको र मैले एक खालको सपना त्यसमा निजी क्षेत्रको, सार्वजनिक क्षेत्रको, सङ्घको, प्रदेशको र स्थानीय तहको पनि, स्थानीय सरकारको पनि, सबैको एकै ठाउँमा बसेर कलेक्टिभ प्रयास होस् भन्ने जे सोचिएको थियो त्यो एक हदसम्म पुरा भएको मैले महसुस गरेको छु। 15 योजनाको समीक्षाको सन्दर्भमा पनि र 16 योजना तर्जुमाको सन्दर्भमा पनि योजना आयोगको तर्फबाट हामी सबैले विभिन्न तहमा र विभिन्न स्तरमा छलफलहरू बहसहरू गऱ्यौँ। खालि औपचारिक फोरमहरूमा मात्रै होइन, अनौपचारिक ढङ्गले पनि बुद्धिजीवीसँग, नागरिक समाजसँग, विज्ञहरूसँग पनि विभिन्न स्तरमा छलफल अन्तर्क्रियाहरू भए र ती सबै छलफल अन्तर्क्रियाहरूको समुच्चयको रूपमा आजको यो राष्ट्रिय विकास परिषदको यो बैठकमा त्यो अब एउटा निष्कर्षतिर पुग्दैछ। मेरो लागि यो निकै खुसीको कुरा पनि हो र मैले आफूले देखेको सपना एक हदसम्म पुरा हुँदै गएको महसुस पनि गरेको छु। अहिले 16 योजनाको यो दस्तावेजलाई योजना आयोगको या योजना आयोगका निश्चित पदाधिकारीहरूको मात्रै दस्तावेजको रूपमा होइन, यो सङ्घ, प्रदेश र स्थानीय तहको अनि सरकारको र आम नेपाली जनताको पनि, नेपाली बुद्धिजीवीहरूको, विज्ञहरूको पनि, सबैको सामूहिक प्रयासको, सबैको सामूहिक मेहनतको प्रतिफलको रूपमा एउटा राष्ट्रिय दस्तावेज बन्दैछ। यो हामी सबैको निम्ति पनि खुसीको कुरा हो र हाम्रो यो बैठक त्यस्तो बेलामा हामी सम्पन्न गर्दैछौँ। दुई दिनपछि हामी अब एउटा राष्ट्रिय लगानी सम्मेलनतिर हामी जाँदैछौँ र यो लगानी सम्मेलनलाई हामीले विगतको औपचारिक लगानी सम्मेलन जस्तो नहोस्, यो नतिजामुखी होस्, परिणाममुखी होस्, यसले देशको अर्थतन्त्रमा नयाँ भरोसा र नयाँ गति दिन सकोस् भन्ने हिसाबले हामी तयारीमा धेरै समय पहिलेदेखि जुट्दै आएका छौँ र अब यहाँसम्म आइपुग्दा जे जति इन्डिकेटरहरू छन्, सूचनाहरू छन्, ती सबै सकारात्मक छन्। सहभागिताको दृष्टिकोणले पनि त्यो बडो उत्साहवर्धक सहभागिता हुँदैछ भने त्यहाँ सोकेस गर्ने आयोजनाहरूको सन्दर्भमा पनि हामी गुणात्मक ढङ्गले अगाडि जाँदै पनि छौँ। र मैले यहाँ भन्ने संक्षिप्तमा कुरा के हो भने सरकारको तर्फबाट, राज्यको तर्फबाट गर्नुपर्ने केही नयाँ कामहरू हामीले गरेका छौँ। अहिले भर्खरै म यो समापन समारोहमा आउँदै गर्दा मैले झन्डै आधी घन्टाभन्दा बढी समय लगाएर हस्ताक्षर गरेको छु धेरै अध्यादेशहरूमा,
र सायद अहिले राष्ट्रपति कहाँ पुगिसकेको छ र त्यो छिटै त्यो चाहिँ अनुमोदन हुन्छ, स्वीकृत हुन्छ र त्यसले आउने लगानी सम्मेलनमा मुख्यतः देशभित्रको निजी क्षेत्रलाई जे जे हडलहरू थिए धेरै हदसम्म मैले विश्वास गर्छु गुणात्मक रूपमा नै त्यसले सहजीकरण गर्नेछ र वैदेशिक लगानीलाई आकर्षित गर्ने र उनीहरूलाई लगानी मैत्री वातावरण छ नेपालमा अब भन्नको लागि पनि यी अध्यादेशहरूले ऐन संशोधनको यो माध्यमबाट एउटा सन्देश जान्छ नै, किनकि हामीले विभिन्न क्षेत्र अन्तर्राष्ट्रिय संस्थाहरूसँग लगानीकर्ताहरूसँग छलफल गर्दै गर्दा नेपालको ऐनमा कहाँ कहाँ समस्याहरू छन्, के कारणले चाहिँ लगानी त्यति आकर्षित हुन सकेको छैन भन्ने बारेमा अन्तर्राष्ट्रिय दात्री संस्थाहरूका लगानीकर्ताहरूका धेरै अनुभवहरू तिता मिठा पनि सबै सुनिसकेपछि मैले एउटा निष्कर्ष निकालेको थिएँ, हर हालतमा हामीले अहिले यो परिस्थिति विद्यमान परिस्थितिमा परिवर्तन ल्याउनै पर्दछ लगानी मैत्री वातावरण बनाउनको लागि र सबभन्दा बढी निजी क्षेत्रलाई उत्साहित तुल्याउनको लागि उसलाई आशावादी र भरोसा दिलाउनको लागि पनि हामीले केही गर्नै पर्छ, हामीले त्यो गरेका छौँ। मलाई लाग्छ आउँदा दिनहरूमा समय बित्दै जाँदा हामीले लिएका पहलहरूको प्रतिफल निक्लँदै जानेछ भन्ने मेरो विश्वास छ। हामीले बायोलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भनेर क्याबिनेटबाट त्यसलाई पारित गऱ्यौँ र त्यसको प्रभाव अहिले सबैतिर गइसकेको छ, त्यसले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई चाहिँ निकै राम्रो सकारात्मक सन्देश दिएको छ र मलाई धेरैले बधाई सरकारलाई बधाई भन्ने चाहिँ सबैतिरबाट आउन थालेको छ। हामीले अन्य क्षेत्रमा पनि सरकारको तर्फबाट यस्तो चाहिँ त कमै हुन्थ्यो, गत साल मैले एउटै मात्रै अलि बढी सरकारले बधाई खाएको भने पाठ्य पुस्तक समयमा चाहिँ विद्यालयमा पुग्यो भन्ने कुराले चाहिँ धेरैतिरबाट बधाई आएको थियो। अहिले चाहिँ शिक्षा क्षेत्रमा हामीले मेरिटोक्रेसीको कुरा गऱ्यौँ, मेरिटको आधारमा भिसी मेरिटको आधारमा अन्य पदाधिकारी नियुक्त गरिन्छ, राजनीतिक भागभण्डाको आधारमा गरिँदैन भनेर त्रिभुवन युनिभर्सिटीको दीक्षान्त समारोहमा मैले सार्वजनिक घोषणा गरेँ अनि त्यसअनुसार जब पदाधिकारी नियुक्ति गरियो हिजोका ठुल्ठुला भिसीहरू विद्वानहरू विज्ञहरू बालुवाटार आएर अरू केही कार्यक्रम थिएन प्रधानमन्त्रीलाई बधाई दिन आयौँ, एउटा ठुलो चाहिँ रिभोल्युसनरी काम भयो भन्ठान्नुभयो। मैले त त्यति ठुलो भएको त ठानेको छैन, गर्नुपर्ने त अझ धेरै छ, तर पनि चाहिँ केही कामहरू यसरी सकारात्मक सुरुवात भएका छन् र हामीले अहिले विभिन्न मन्त्रालयहरूबाट भइरहेका कामहरूको सन्दर्भमा पनि चाहिँ त्यस्ता पहलहरू अगाडि आएका छन्। हिजोका कतिपय गलत निर्णयहरू सच्याउने प्रक्रियाहरू अगाडि बढेका छन् र हिजो समस्या सडकमा जस्ता थिए त्यसलाई समाधान गर्ने प्रक्रियाहरू अगाडि बढेका छन्। मलाई विश्वास छ अहिले यो राष्ट्रिय विकास परिषदको यो बैठक त्यस्तो समयमा पनि हुँदैछ जति बेला अब हामी नीति कार्यक्रम आगामी वर्षको नीति कार्यक्रम र बजेटलाई पनि अन्तिम रूप दिँदैछौँ, त्यो नीति कार्यक्रम र बजेटमा पनि मेरो विचारमा यो छलफलले राम्रै योगदान गरेको मैले महसुस गरेको छु। हामी अहिले 16 पञ्चवर्षीय योजनालाई अन्तिम रूप दिने बारेमा छलफल गऱ्यौँ, त्यसमा सङ्घ प्रदेश स्थानीय तह र अनि निजी क्षेत्र लगायत सबै विज्ञहरूको पनि हामीले राय सङ्कलन गऱ्यौँ, हामीले गऱ्यौँ 16 पञ्चवर्षीय योजनाको निम्ति। तर यथार्थमा फेरि कुरा के हो भने अहिले भर्खरकै नीति कार्यक्रम र बजेटको लागि पनि यसले मार्गदर्शन गर्यो, राष्ट्रिय भावना के छ, राष्ट्रिय सोच के छ, राष्ट्रिय आवश्यकता के छ भनेर बुझ्नको लागि नेतृत्वलाई धेरै राम्रो फिडब्याक भएको पनि मैले महसुस गरेको छु। मैले भन्नुपर्ने धेरै कुरा आज बिहान उद्घाटन सत्रमै भनेको हुनाले मैले धेरै लामो व्याख्या गर्नुपर्ने आवश्यकता देखेको छैन। यो परिषदको बैठकमा भाग लिएर महत्त्वपूर्ण सुझाव दिनुहुने माननीय उप प्रधानमन्त्रीजीहरू, मन्त्रीजीहरू, प्रदेश सरकारका मान्य मुख्यमन्त्रीजीहरू, संसदीय समितिका मान्य सभापतिजीहरू, राष्ट्रिय विकास परिषदका सदस्य तथा आमन्त्रित व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। 16 योजनाले
अर्थतन्त्रको वर्तमान अवस्थाको वास्तविक चित्रण सहित भावी कार्यदिशा र सोको कार्यान्वयनका लागि आवश्यक पर्ने रणनीति तथा कार्यक्रमको कार्यान्वयनका लागि स्रोत साधनको यथार्थ अनुमान गर्न पहल गरेको छ। योजनाको सफल कार्यान्वयनका लागि समग्र स्रोत र उद्देश्यमा आधारित विषय क्षेत्रगत सवाल रूपान्तरणका रणनीति तथा प्रमुख कार्यक्रम तय गरिएका छन्। हामी सबैलाई जानकारी भएकै विषय हो कि आवधिक योजना नीति तथा कार्यक्रम र बजेट बीचको सामञ्जस्यताले मात्र अपेक्षित उपलब्धि हासिल हुन सक्दछ। यसका लागि तिनै तहका सरकारका कार्यक्रमहरूमा एकरूपता कायम गरी कार्यान्वयनमा प्रभावकारिता र कार्यकुशलता अभिवृद्धि गर्न सबै क्षेत्रको सहयोग सहकार्य र साझेदारी रहने विश्वास मैले लिएको छु। अन्त्यमा आजको राष्ट्रिय विकास परिषदको बैठक सहभागितामूलक समावेशी भएको मैले महसुस गरेको छु। आजको छलफलबाट उठेका सान्दर्भिक तथा रचनात्मक सुझावहरूलाई समावेश गरी योजनाको दस्तावेजलाई थप परिमार्जन गर्न र नेपाल सरकारको मन्त्री परिषद बैठकमा स्वीकृतिको लागि पेश गर्न म राष्ट्रिय योजना आयोगलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु। साथै आजको बैठकमा उपस्थित भई महत्त्वपूर्ण सुझाव दिनुहुने सम्पूर्ण उपस्थित सहभागीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको बैठक पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।